घिउ लाग्छ काँक्रो त खन्ने नगर्ने के गर्छ होला नि छोराको पछि हेर्नुपर्छ देवालाई दिएको छैन समस्यामा छ त्यो त मन पर्दैन रे यस्तो मलाई त मिठो लाग्छ जता छिप्छान छिपिएको छ यस्तो चाहिँ म मिठो चाहिँ मलाई पनि कलिलो चाहिँ अलिक छिपेको थियो त्यसले दिदीले कुरा गरेको थियो भोलि लगिदिनु अलिकति धेरै लिएर पुग्छ धेरै के हो अलिक छिपेको छ हौ कसो कुकुर त्यो रातो कुकुर那个不排就这样子是，他不这样不排了是。 Zaru lam si hadang sila sa tusun na sa mga. Dito nani berita ko sa buka to. Rinsa. मकै त फल्छ होला आलु फल्छ नास्पाती फल्छ त्यही त भनेको बाबुले घाँस एक बेर पनि घाँस पाउँछ अरे पछि मै पाएर दिन्छ यति त खाना हुन्छ नि हुन्छ उम्मालिहरू म खाङसँगको कलिलो छ यतिको त दुध जस्तो दुध पनि छ त कलिलोको त मेरो पाक्छ पनि दुध चमानी गरौँ
pinggiran ke wangko. Apa itu justru ini mana? Etarni. हाम्रो पनि अस्ति पुगेछ र गाईहरू भोसाक भेरा बाख्रा चाहिँ चाका च्याउ खोज्नु जानुभयो गएको चाहिँ हिँड्नु भएको म पनि जान्थेँ कता कस्तो नि माझभित्रमा पसेर खाएको सुत्दा सुत्दा भोक लागेर भात खानु मैले भइसकेको मैले त बिहानदेखि फर्किआएको मेरो हाम्रो चौचारे खोर्सादेखि फर्किआयो उँभो माथि घन्टेतिर लानुहुन्छ भने त्यता छिर्छ भने यता आउँछ होला ए भेट्नुहुन्छ होला मेरो त अझै यतै घाँस त्यो ढोकामा थियो पनि झारे त खर्च बस्ने खर्छु त होइन म त त्यहाँको त यो पल्लोको एउटा उ थियो नि त वारी हो त पो झारेको त कहिले पार्नुभयो नि अघिबाट के थियो होला खै यति नै कि कसले के पठायो कि कति खाना मर्दो रहेछ कस्तो खालको मेरो कन्डो यता सबै पिरा यता बस्नु हुन्छ हिजो आएको थिएछ नि सिरन गर्न आउँदै थियो अघि बिहान त्यहाँ थियो सिरन पेट मोटै होला के खालि कुराङ र ऊ भ्याउती अस्ति सबै यसको मुखमै कतिको छाप्रो जस्तो गर्छ गरेको छैन खै यो त कति त मासु पुग्छ खान्छ उमेशको उमा आउँछ होला भनेर चार खुल्लाको थिएछ जान भनेको नाना छैन दुःख पाउनुहुन्छ के आउँदैछ रात पुरै भनेर गएको भेट त अब गएको खल्ली बेला भएको यता गएको छैन मेरो भैँसी पकाइदिनु नि हाम्रो यता चार मेरो चम्ची पनि कता गयो तिमी त ओइगान पुण्य पछाडि लाग्छ त्यहाँ चाहिँ ऊमा चाहिँ सुम्नेमा चाहिँ 29 गते लाग्छ त्यहाँ बस्नु कति हिलो भन्छन् त भन्दै भने अघि बिहान नुन दिनुपर्ने थिएछ
अधिरातहरू कसै निस्केको थिएन र त्यो एक्लै भएर झरिहाल्यो के दुई थाहा त्यो गोठमा मान्छे थिएको भए त त्यही सुत बस्नु होला पो त्यो माथामा बिमलको पल्लोमा कहाँ बिमार बस्छ कहाँको हरियो टिनले छाकोमा छ अरे त्यही त राम्रो उडाएको के हो आएर उडाएर भएपछि आज दिदी आउँदैछ भन्दै थियो हिजो जमुनाले यहाँ यो खैनी जस्तै छ यस्तो गर्नु है झरेको छैन होला त्यो कता जान्छ त्यता कहाँ दिएको अनिलहरू कोदो रह्यो होला कि त्यो नछुट्ने सधैँ नछुट्ने चाहिँ रह्यो होला फर्सीको काँक्राको करेलाको मुन्डोको त्यहाँ पाखाले त यत्रो ठुस्के अपाङ्ग भएको पाखा रहेछ कहाँदेखि यत्रो सुनिरहेको चराहरू हो कहाँ टाढी खान जान्छ त लेखेको ए अनि तपाईँको अस्ति नै दिएको थियो होइन किन त थियो आज पनि ल्याउनु एउटा हिजोलेको आज हिजोले चौबिन हुन पाएछ झिनको चाहिँ निस्किँदो रहेछ फेरि कस्तो रहेछ मन्दिरको पनि पानी लिएर लिएर केटी हो केटा हो मन्दिरको पनि नानीसँग के छ र भेट सोध्नु के थियो यहाँ थाहा कति बिमारी हामी त मनै पनि दिएको हो आई टोपी कता खोज्छ टोपी छैन कस्तो पाखा आज लखाएको नखाउँ भने के पनि छैन हामी खानु चाहिँ छासुसे खाउँ छासुसे अझै तल बस्नु पऱ्यो उताबाट भात खानु खालि ठाउँ हुँदैछ के माइला भन्छ बुझ्दैन पहिला लामको चाहिँ मैले ल्याउने मकसक छैन ऊ त्यहाँदेखि के मेरोमा नुन चाहिँ लागेन थियो ल्याउने के भयो महिराले उखाएको त ढिलो त्यो आधी चाहिँ खान्छ